2032 सालमा तत्कालीन राजदरबार हालको नारायणहिटी दरबार सङ्ग्रहालयमा नाप नक्साका लागि प्रवेश अनुमति थिएन। त्योभन्दा बाहिर खोला देखिएन। तत्कालीन समयको घना बस्ती भएको क्षेत्रमा उपलब्ध प्रविधिले जग्गा नापजाँचका लागि मुस्किल परेको थियो। सोही कारण जमिन मुनि बगिरहेको टुकुचा अर्थात् एछुमती नक्सामा देखिएन। जग्गा नापजाँच ऐन 2019 जारी भयो। त्यसकै आधारमा 2021मा भूमि सुधार लागू भयो। देशभर आबादी रहेको क्षेत्रको नापजाँच गरेर धनी पूर्जा वितरणको काम थालियो। 2055मा एक सारो नाप सकियो। देशभर आबादी क्षेत्रको जुन कुल क्षेत्रफलको 24% मात्रै थियो। सोही नापजाँचको क्रममा नारायणहिटी दरबार र त्यस आसपासको क्षेत्रको नापजाँचको पालो 2032मा परेको थियो। उत्पादन राम्रो हुने क्षेत्र रहेकोले भूमि सुधार लागू गर्ने उद्देश्य सहितको नापी काठमाडौँको उपत्यका र तराई क्षेत्रबाट सुरु भएको थियो, किनकि यी क्षेत्रमा जग्गा हडप्ने सम्भावना बढी थियो। त्यो बेला आबादी क्षेत्रभन्दा बाहिर नापी गर्ने उद्देश्य र प्रविधि पनि थिएन। नापी विभागका प्रवक्ता दामोदर ढकालले भने घना आबादी भएको क्षेत्रमा नापी गर्न कठिन हुने र जय नेपाल हल सहितको क्षेत्र त्यो बेला नै सहरी ब्लकका रूपमा रहेकोले सो क्षेत्रमा 2032 सालमा मात्रै नापी भएको रहेछ। बस्ती पातलो भएको भए 2021-22 सालतिरै त्यहाँ नापी हुने थियो। प्रवक्ता ढकालले यो भन्दा बढी आफूलाई जानकारी नरहेको बताए। तर विभागले त्यो बेलाको प्रविधि वा प्राविधिक कठिनाई र सो क्षेत्रमा टुकुचोको अवस्थाबारे तत्कालीन नापी अधिकृतसँग हालै छलफल समेत रहेको थियो वा गरेका थिए। त्यस क्रममा जय नेपाल हल सहितको क्षेत्रमा नापी हुँदाका समितिबारे कुराकानी भएको विभाग अधिकारीले जनाएका वा जानकारी दिएका थिए। तत्कालीन नापी अधिकृतले आफूहरूलाई नारायणहिटी पस्ने अख्तियारी नभएकाले त्यहाँको एउटा कित्ता बनाएको र जय नेपाल हल सहितका क्षेत्र पहिले श्री 3 महाराजको रहे पनि नापी हुने बेला विभिन्न व्यक्तिले वा व्यक्तिको बसोबास रहेकाले त्यसकै आधारमा नक्सा दिएको छलफलको क्रममा बताएको विभाग स्रोतले जानकारी दियो। जमिनको लम्बाई चौडाई नापेर नक्सा बनाउने र जमिनको सतहमा भएका संरचनाको संकेत गर्ने जिम्मेवारी थियो। 2032मा नापी अधिकृतको जिम्मेवारी पाएका व्यक्तिको भनाई उद्धृत गर्दै नापी विभागका एक अधिकारीले भने जमिन मुनि के छ हामीलाई थाहा थिएन। कमलादी भन्दा तल टुकुचा थियो। नापियो नारायणहिटभित्र छिर्ने हामीलाई अधिकार थिएन। जय नेपाल भन्दा तल पहिला श्री 3 महाराजको थियो। हामीले नाप्ने बेलामा विभिन्न व्यक्तिको गएको वा व्यक्तिमा रहेको थियो। जमिनमा खोला देखिने अवस्था थिएन। 2032मा सो क्षेत्रको नापीको जिम्मा पाएका अधिकृत हुन् राजेन्द्र मराठा। मराठाले आफूसँग विभागले केही दिन पहिले मन्त्रालयमै छलफल गरेको र त्यो बेला आफूहरूले कसरी नापी गरियो भन्ने बारे बताएको पुष्टि गरेका छन्। उनले भने मसँग छलफल गरेका थिए। हामीले त्यो बेलामा जमिनमा देखिएका चिजलाई मात्र नक्सामा राख्न सकेका थियौं। हामीलाई दिएको जिम्मेवारी र प्रविधिले भ्याउने पनि त्यही नै हो। यसको अर्थ कित्ता काट गरेर व्यक्तिका नाममा जग्गा जाँदा हाल काठमाडौँ महानगरले डोजरले खोतलेर इट्टाको गोला पाइप यानि कि गुम्बज भएर बग्दै गरेको टुकुचा कम्तीमा 2032 सालमा पनि त्यस्तै अवस्थामा थियो। आउनुस् कुरा गरौं टुकुचा यानि कि एछुमती अर्थात् चिताएको पूरा गर्ने खोला। केही समय अगाडि काठमाडौँ महानगरपालिकाले एछुमती अर्थात् टुकुचा नदी खोज्नका लागि जय नेपाल हलको आँगन खन्यो। गहिराईमा खोला भेटियो। त्यसपछि तर्कहरू टुकुचा खोला नभई नाली वा ढलमा रहेको भाष्य सहितका टिप्पणीहरू पनि भइरहेका छन्। तर काठमाडौँमा हुर्केका तथा बागमती र यस आसपासको सभ्यता तथा संस्कृतिमा जानकार गोविन्द टण्डनका अनुसार एछुमती कलकल पानी बग्ने खोला नै थियो। उनले देख्दा यो खोलाको खास नाम इच्छुमती हो। टुकुचा त पछि अपभ्रंश भएर बनेको हो। इच्छा पूरा गर्ने वा इच्छा गरेको पूरा गर्ने अर्थ का नाममा इच्छुमती राखिएको हो। टण्डनले भने
बागमती रुद्रमती जस्तै इच्छुमतीको महत्त्व छ। यो ठूलो नदी होइन, तर हामीले देख्दा सफा पानी बग्ने खोला नै थियो। धेरैले अहिले इच्छुमतीको मुहान अर्थात् सुरुवात शङ्ख पार्कलाई मानेका छन्, तर त्यो खोला बुढा नीलकण्ठबाट बगेर आउँथ्यो। बुढा नीलकण्ठबाट नारायण मन्दिरको पूर्वपट्टिको खोल्स्यो थियो। त्यही पानी नारायण स्थानको पोखरीमा जान्थ्यो। पशुपति क्षेत्रको सांस्कृतिक अध्ययनमा 2045 सालमा विद्यावरिधि गरेको टण्डनले भने अहिले हेर्दा त्यहाँबाट पानी पनि आउँथ्यो र जस्तो लाग्छ, तर त्यहाँको हनुमान ढोका र प्राणी पोखरीसम्म आउँथ्यो। खोल्साको पानी शङ्खपार्क तर्फबाट बगेर इच्छुमती बनेको हो। हामी अध्ययनकै सिलसिलामा 2035 सालतिरै जाँदा पनि पानी सल्को बगेको गर्थ्यो। बागमती सभ्यता भनेको उपत्यकाको बृहत नदी मानव जनजीविकासँग जोडिएको ठान्ने टण्डन अनुसार इच्छामती ढल जस्तो बन्न थालेको चक्रपथ बनेपछि हो। उनले भने 2031 सालमा चक्रपथ बन्न थाल्यो। त्यसपछि पानीको धार काटियो। मूल स्रोत बन्द भएपछि खोलाको अवस्था नराम्रो बनेको हो। इच्छुमतीको धार्मिक सांस्कृतिक महत्त्व पनि रहेको उनले बताए। काठमाडौँ 32 पुतलीका बासिन्दा 67 वर्षीय टण्डनले आफ्नो स्मृतिसँगै अध्ययनको विषय उम्काउँदै भने, विशालनगरमा रहेको लिच्छवीकालीन मन्दिर नील सरस्वती थानमा इच्छुमतीकै पानीले स्नान गर्नुपर्छ भन्ने मान्यता थियो। बुढा नीलकण्ठ हुँदै हाल शङ्खपार्क क्षेत्रबाट बगेको इच्छुमती चाडलो, लाजिमपाट, नारायणहिटी, कमलादी, बागबजार, माइतीघर हुँदै त्रिपुरेश्वर, कालो मचान घाटमा पुगी बागमती नदीमा मिसिन्छ। काठमाडौँ उपत्यकामा बस्ती विकासको इतिहास हेर्दा भित्री क्षेत्रबाट सहर बाहिर विस्तार भएको विक्रमी सम्मत 1904 सालपछि हो। नारायणहिटी दरबार बनेसँगै बस्ती विस्तार भएको र त्यो पछि जय नेपाल हल सहितका आसपासका क्षेत्रमा पनि बाक्लो बस्ती बनेको देखिने टण्डनले बताए। त्यसपछि खोलाको पानी व्यवस्थापनका लागि बस्ती क्षेत्रमा छोपिएको हुन सक्ने उनको भनाइ छ। प्राचीन सम्पदा ऐन इच्छुमती छोप्ने इट्टालाई समेट्छ। सांस्कृतिकविद टण्डनका अनुसार नालीको इट्टालाई प्राचीन स्मारक ऐनले समेट्छ जस्तो लाग्दैन, तर महानगरले भत्काउने खोला खोतल्न थालेसँगै त्यसलाई छोप्नका लागि बनाइएको नालीमा प्रयोग भएको इट्टा पुरातात्विक महत्त्वको रहेको तर्क पनि रहेको छ। तर गुठी बचाउसँगै विभिन्न सांस्कृतिक आन्दोलनमा विज्ञ अगुवाका रूपमा मुखरित भएका तथा प्राकृतिक स्रोत र संस्कृतिलाई जोडेर अध्ययन गर्ने आएका टण्डनलाई भने नालीको संरचनालाई ऐनले समेट्छ जस्तो लाग्दैन। प्राचीन स्मारक संरक्षण ऐन 2013 मा भनिएको छ, प्राचीन स्मारक भन्नाले इतिहास, कला, विज्ञान, वास्तुकला वा स्थापत्य कालको दृष्टिकोणले महत्त्व राख्ने 100 वर्ष नागेको मन्दिर, स्मारक, घर, देवालय, शिवालय, मठ, गुम्बा, विहार, स्तूप आदि सम्झिनुपर्छ र सो शब्दले स्मारक रहेको ठाउँ र राष्ट्रिय वा अन्तर्राष्ट्रिय दृष्टिकोणले विशिष्ट मूल्य राख्ने र अर्कोसँग जोडिएको वा एकै इलाकामा बेग्ला बेग्लै रूपमा अवस्थित मानव बस्ती वा स्थल वा प्राचीन मानव बस्तीको अवशेष, प्राचीन स्मारकहरूको भग्नावशेष, गुफा आदिलाई जनाउँछ। यस्तै सो ऐनमा पुरातात्विक वस्तुका बारेमा यस्तो भनिएको छ, प्राग ऐतिहासिक कालमा मानिसले निर्माण गरी उपभोग गरेको वस्तु वा कुनै पनि देशको इतिहास बोध गराउने हस्तलिखित वंशावली, हस्तलिखित ग्रन्थ, स्वर्णपत्र, शिलापत्र, तामपत्र, काष्ठपत्र, भोजपत्र, ताण्डपत्र, कागजपत्र, मुद्रा वा ऐतिहासिक घटना घटेको वा ऐतिहासिक विशिष्ट व्यक्ति बसेको घर र त्यस्तो व्यक्तिले प्रयोग गरेको वस्तु, ढुङ्गा, काठ, माटो, हाँस्ती, हाड, काँच, कपडा, कागज, धातु आदि वा बेलबट्टा भरी आकर्षक ढङ्गले बनाएको घरको कुनै महत्त्वपूर्ण भाग वा सो भागमा वस्तु वा बेलबुट्टा भरी वा नभरी बनाइएको मूर्ति, देवी देवताको मन्दिर, चैत्य शालिग, पौभा चित्र, पशुपक्षी, स्थावर जङ्गमको प्राकृतिक वा नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको वस्तु समेत सम्झिनु पर्दछ। यसको अर्थ हाल जमिन मुनि रहेको
ठानिएको इच्छुमतीको करिब 500 मिटर क्षेत्रमा बनाइएको नालीमा प्रयोग भएको इट्टा पुरानै भएको आधारमा प्राचीन महत्त्वको भन्न सकिने अवस्था छ, तर त्यसलाई प्राचीन स्मारक वा पुरातात्विक महत्त्वको वस्तुको सिधा परिभाषामा ऐनले समेटेको छैन। अब आउनुहोस् महानगरले टुकुचाको खोजी अहिले मात्रै किन गरेको हो त भन्ने कुरा गरौँ। होइन, कम्तीमा विगत 14 वर्षदेखि सरकारले इच्छुमती अर्थात् टुकुचाको व्यवस्थापन तथा खोजीको कुरा गर्दै आएको छ। 2065 को मङ्सिर 1 गते सरकारले गरेको निर्णयमा टुकुचा सहित उपत्यकामा बग्ने अरू खोलाको दायाँ बायाँ छोड्नुपर्ने न्यूनतम भागको मापदण्ड निर्धारण गरेको थियो। त्यसअनुसार टुकुचाको दायाँ बायाँ 4 मिटर छोडेर मात्रै संरचना बनाउन पाइन्छ। यस्तै 2066 सालमा काठमाडौँ महानगरले सूचना प्रकाशित गरेर टुकुचा अतिक्रमण गरी बनाइएका संरचना हटाउन आग्रह गरेको थियो। यसले स्पष्ट हुन्छ कि महानगरलाई इच्छुमती लुकेको अर्थात् केही क्षेत्रमा गायब भएको अहिले आएर मात्रै थाहा भएको होइन। महानगरले 2067 सालमा इच्छुमतीको मापदण्डबारे जानकारी माग गर्दै काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई पत्राचार गरेको थियो। प्राधिकरण कि विकास आयुक्त जानुका ढकालले आफूहरूलाई विगतमा महानगरबाट इच्छुमतीको मापदण्ड माग गरी पत्र प्राप्त भएको पुष्टि गरिन्। यी सबै प्रक्रिया भए पनि खोला खोज्नका लागि औपचारिक रूपमा फिल्डमा गएर काम थाल्ने भएको थिएन। गएको साउनमा फेरि महानगरले सूचना निकाल्यो। त्यो अटेरी भएपछि आफै खोला खोतल्न सुरु गरेको काठमाडौँ महानगरले जानकारी गराएको छ। महानगरले यो क्रम जारी राख्ने जनाएको छ, तर यसका जटिलता गम्भीर बनेका छन्। खोला खोज्नका लागि निजी संरचना भत्काउने भनेपछि यो विषय अदालतमा पुग्यो र उच्च अदालत पाटनले टुकुचा विवादमा दुवै पक्षलाई बोलाउने आदेश दिएको छ। हात्तीसार हुँदै पुतली सडकसम्म छोपिएको खोला खोज्ने महानगरले बताएपछि त्यसका विरुद्ध प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्सका निर्देशक भोला विक्रम थापा सहितले पाटनमा गएको साउन अन्त्यमा रिट दायर गरेका थिए। आदेश दिँदै अदालतले दुवै पक्षलाई असोज 5 गतेका लागि बोलाएको छ। त्यस बेलासम्म खोतल्ने काम रोक्का भएको छ। के का आधारमा सुरु भयो उत्खनन? आउनुहोस् कुरा गरौँ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अन्तर्गत टुकुचा खोलाको कोरिडोर व्यवस्थापन परियोजनाका लागि भएको अध्ययनलाई काठमाडौँ महानगरपालिकाले हाल उत्खनन प्रयासका लागि आधार मानेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत रहेको समितिले सन् 2020 मा सम्भाव्यता अध्ययनका लागि ललितपुरको बोनाफाइड इन्जिनियरिङ कन्सल्टेन्सीलाई दिएको थियो। आफूले 3 महिनामा अध्ययन सकेर प्रतिवेदन समितिलाई सन् 2020 को सेप्टेम्बर मध्यमा बुझाएको थियो। कन्सल्टेन्सीका कार्यकारी निर्देशक अनिल मानन्दरले जानकारी दिएका थिए। सर्वेक्षण टुकुचा खोलाको करिडोर व्यवस्थापन परियोजना अन्तर्गत गरिएको समितिका प्रवक्ता कमल अर्यालले जानकारी दिए। उनका अनुसार सम्पूर्ण परियोजनाका लागि 7 अर्ब 42 करोड रुपियाँको बजेट छ, तर सो बजेट उत्खननका लागि भनेर प्रयोग गरिएको छैन। यसको अर्थ महानगरले आन्तरिक स्रोतमा जमिनमुनि छोपिएको अवस्थामा रहेको खोला खोतल्ने प्रयास गरिरहेको रहेछ। करिडोर व्यवस्थापन परियोजनामा टुकुचाको दुवैतर्फ 4 मिटर किनार क्षेत्र कायम गरी विभिन्न स्थानमा सार्वजनिक पार्क, सवारी साधन पार्क गर्नका लागि व्यवस्थित स्थान तोकिने, हिँड्नका लागि साइकलका लागि व्यवस्थित लेन बनाउने सहितको योजना रहेको छ। तर टुकुचाको कोरिडोर व्यवस्थापन बागमती नदीका किनार सौन्दर्यकरण जस्तै हुने जोखिम भने कायम छ। समितिले बागमती नदीको कोरिडोर सौन्दर्यकरणको काम गरिरहेको छ, तर त्यस क्रममा भएका निर्माण भने नदीको प्राकृतिक सिद्धान्त विपरीत रहेको जलस्रोतविदले बताउँदै आएका छन्। दुवैतर्फ ठाडो पर्खाल लगाउने तथा नदीको किनार मिच्ने काम सौन्दर्यकरणका नाममा भइरहेको आरोप छ। टुकुचाका सन्दर्भमा भने सो चुनौती भावी हो। अहिलेका लागि छोपिएको खोला खोज्ने क्रममा लाग्न सक्ने अस्तव्यस्तता प्रमुख अवरोधको रूपमा देखिएको छ। बागमती सभ्यताविद तथा सांस्कृतिक अभियन्ता गोविन्द टण्डनका अनुसार खोला खोतल्ने क्रममा सम्हाल्नै नसक्ने गरी योजना बनाउँदा समस्या हुन सक्छ। त्यसले सबै विचार गरेर व्यवस्थापन गरिनुपर्ने उनको सुझाव छ। आजको यो टुकुचा अर्थात् इच्छुमतीको बारेमा हामीले यो भिडियो तयार पारिराख्दा देश सञ्चारको स्तम्भबाट साभार गरेकोले उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।